मेनिङलाई तामाङले मान्दै आएको इतिहास छ, तिहारलाई राई लिम्बू किराँतले मान्दै आएको इतिहास छ। कसरी हिन्दूकरण भए यी धर्महरू? प्रश्न गर्न मन लाग्छ मलाई। नमस्ते, नमस्कार छ विश्वभरि छरेर रहनुभएका तपाईँ तमाम आमा बुवा दाजुभाइ अनि दिदीबहिनी सम्पूर्णलाई नजिकै गरेको दीपावलीको पावन अवसरमा सबैजनालाई दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला मलाई यो भिडियो बनाउन खासै आवश्यकता थिएन होला, तर मलाई एक खालको विवादित बनाउने सूत्रहरू प्रयोग गरेको मैले देखेँ। बजारमा तामाङ समुदायको अथवा आदिवासी जनजाति तामाङ समुदायको विरोधी इसारा लामा हो चाहिँ भन्ने खालको भ्रमिक कुराहरू चाहिँ फैलाइरहेको देखेपछि मलाई यो चाहिँ सहन गाह्रो भयो र यो भिडियो मैले बनाउँदैछु। अहिलेसम्ममा म जति बोल्दैछु, मैले जति पनि लेखहरू लेख्दैछु, हाम्रो अहिले यो मुलुक सङ्घीय प्रणाली धर्मनिरपेक्षता सम्ममा आइसकेको छ। यद्यपि धर्मनिरपेक्षता अथवा सङ्घीयता प्रणाली लागू भएसँगै सबै समुदाय, सबै जात, सबै भाषा, सबै धर्म संस्कृतिले समान न्याय पायो, समान हैसियत दिलायो भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। फेरि मैले यसो भनिरहँदाखेरि मैले पाइसक्यो भन्न खोजेको चाहिँ होइन। यद्यपि यो मुलुक विभिन्न सङ्घर्षकालदेखि चाहिँ आउँदै गर्दाखेरि यो मुलुक सङ्घीय प्रणाली लागू हुँदाखेरि सङ्घीयताको अर्थ के हो त? सङ्घीयतामा हरेक जात, भाषा अनि धर्म संस्कृतिको समान हैसियत चाहिँ समान सम्मान हुनुपर्छ भनेर यो सङ्घीय प्रणालीको यो मुलुक यहाँसम्म आउँदाखेरि हामीले कुन अवधारणाले हामी अगाडि बढिरहेका छौँ त्यो कुरालाई चाहिँ बुझ्न अत्यन्तै आवश्यक छ। मैले के भन्न खोजिरहेको छु भने अहिले यो जय मङ्गोल एमएनओ नामक जुन खालको एउटा सङ्गठन छ, यो दुईटा रहेछ। एमएनओले अहिले के गरिरहेको छ भने हिन्दुजम अथवा क्षेत्री बाहुनलाई सत्ताबाट सत्ताच्युत गर्नुपर्छ, यिनीहरूको धर्मलाई चाहिँ बहिष्कार गर्नुपर्छ, दबाउनुपर्छ, समाप्त पार्नुपर्छ। हाम्रो समुदाय अथवा हामी आदिम कालका यो नेपालका चाहिँ समुदायहरू, जातहरू चाहिँ यो देशको नेतृत्वमा आउनुपर्छ, हाम्रो चाहिँ धर्मको यो देशमा पहुँच हुनुपर्छ भनेर चाहिँ धारणाहरू अघि सारिरहेको छ। म बिन्ती गर्न चाहन्छु, मैले अहिलेसम्ममा जति पनि कुराहरू गरेँ, जति पनि लेखहरू लेखेँ, मेरो मतलब यति मात्रै हो, हाम्रो अधिकार खोज्ने नाउँमा अरू कसैको अधिकार हनन नहोस्, समाप्त नहोस्। हाम्रो पहिचान खोज्ने बहानामा कसैको पहिचान हनन नहोस्। हाम्रो धर्मको हक अधिकार खोज्ने क्रममा कुनै समुदायको हक अनि अधिकार हनन नहोस् भन्ने मेरो मान्यता हो। इतिहासमा तामाङ समुदायले यो देशमा राज्य गरेको थियो। इतिहासमा मगर समुदायले मगरले यो देशको राज्य गरेको थियो। इतिहासमा थारूले यो देशमा राज्य गरेको थियो। इतिहासमा यो देशमा श्रेष्ठले राज्य गरेको थियो। इतिहासमा यो देशमा शेर्पाले राज्य गरेको थियो। यो इतिहास यथार्थ हो, म पनि स्वीकार्छु। तर देशलाई एकीकरण गरेर अगाडि आउने क्रममा केही समुदाय ओझेलमा परे। केही समुदाय, जुन समुदायले त्यो अभियानलाई लिडरसिप गर्दै गएको थियो, लिडरसिप गर्दै आइरहेको थियो, त्यो समुदाय अहिले सत्ता पक्षमा छ अथवा सत्तालाई टिकाइरहेको छ। हरेक ठाउँमा विकृति अनि विसङ्गति छ। हो, त्यो समुदायले त्यसलाई नेतृत्व गरिराख्दाखेरि त्यो समुदायको मात्रै धर्म अलिक बढी प्रचार भयो, अलिकति संस्कृतिले मात्रै बढी प्राथमिकता पायो। यो यथार्थ कुरा हो। अबको यो सङ्घीय मुलुक, सङ्घीय प्रणाली, देश जुन 21औं शताब्दीमा आइसक्दाखेरि पनि हामीले त्यो इतिहासको ऐतिहासिक धारमा रहेर बदला लिने हिसाबले यदि हामी अगाडि बढ्यौँ भने देश एउटा दुर्घटनाको सङ्घारमा फस्न सक्छ। यसले एउटा समस्या जन्माउन सक्छ। 10 वर्षीय जनयुद्धबाट थकित भएका हामी नेपाली अझै जनयुद्धको रणभूमिमा हामी फस्न सक्छ भन्ने मेरो मान्यता हो। यो मुलुक अहिलेसम्ममा यसरी आउँदाखेरि यो मुलुकभित्र, यो देशभित्र बाहुन, क्षेत्री, राई, लिम्बू, तामाङ, नेवार अथवा विश्वकर्मा, यी हरेक समुदायभित्र एउटा व्यावहारिक हिसाबले, एउटा मनोबलको हिसाबले जीवन कार्य चलिरहेको छ। एक अर्काले विवाह भएको छ। त्यसर्थ मुलुक यसरी अगाडि बढेको छ, मान्छेको जेनेरेसन यसरी अगाडि, जीवन प्रक्रिया यसरी अगाडि बढिसकेको छ। तर त्यो स्टोरी
त्यो सिद्धान्तलाई बोकेर हामी अगाडि बढ्दाखेरि दुर्घटना हुनबाट बचाउनुपर्छ र बच्नुपर्छ भन्ने मेरो मान्यता हो। यद्यपि मलाई कसैले पनि इतिहास पढाउन आवश्यक छैन। हो, इतिहासमा हाम्रो तामाङ समुदायको तामाङ सरकार थियो, तामाङ राज्य थियो, तामाङ राजा थियो। अबको यो शासन व्यवस्थामा राजा, तामाङ राजा, मगर राजा, फेरि 2224 राज्य प्रणालीमा फर्किने हो कि हामी एकबद्ध भएर नेपाललाई एउटा त्यो उचाइमा पुर्याउने हो, यसप्रति चाहिँ मेरो ध्यान आकर्षण हो। नेपाली भित्र रहेको जात, भाषा, धर्म, संस्कृति यो देशको मुख्य सम्पत्ति हो, पैतृक सम्पत्ति हो। यो देशमा को पहिला आयो, को पछाडि आयो, कोही शरणार्थी भएर आयो, कोही गुन्डा भएर आयो, को चाहिँ यो देशको बासिन्दा थियो, त्यो खोजिराख्न आवश्यक छैन जस्तो मलाई लाग्छ। हामी सबैजना शिक्षित हौँ, बुझ्ने बनौँ, सकारात्मक सोचको विकास गरौँ, अगाडि बढौँ। स्वतः यो देशको नेतृत्व निकायमा ती सकारात्मक चाहिँ सोच राख्ने र शिक्षित वर्गले त्यो ठाउँमा समान हैसियत बनाउन सक्छ, बनाउने ठाउँमा पुग्नुहुन्छ। एकैचोटि मान्छे मारेर, प्रचण्डलाई मारेर, केपी ओलीलाई मारेर तपाईँ त्यो ठाउँ ओगट्छु भन्ने चाहिँ गलत हो भन्ने मेरो धारणा हो। मलाई कतिले छेत्री बाहुनको गुलामी भने, छेत्री बाहुनको चम्चे भने, मलाई स्वीकार छ, ठिक छ। मैले नेपाल र नेपालीको पक्षमा यो राष्ट्रलाई बचाउनुपर्छ, यो देशको राष्ट्रको संस्कृतिलाई जोगाउनुपर्छ भन्दाखेरि म गलत होस् भने होस्, म गलत होस्। इतिहासमा मेनिङलाई तामाङले मान्दै आएको इतिहास छ, तिहारलाई राई, लिम्बू, किराँतले मान्दै आएको इतिहास छ। कसरी हिन्दूकरण भयो यी धर्महरू? प्रश्न गर्न मन लाग्छ मलाई। धर्महरू एउटै हुन्, पर्वहरू एउटै हुन्। नेपाल शब्द हिन्दूबाट आएको, यो राष्ट्रिय झण्डा हिन्दूबाट आएको, ढाका टोपी हिन्दूबाट आएको, लाउने सारी हिन्दूबाट आएको, लाउने पाइट हिन्दूबाट आएको, लाउने जुत्ता हिन्दीबाट आएको, यो बोल्ने भाषा हिन्दूबाट आएको भन्ने यो कथित जुन सोच छ नि, यसलाई चाहिँ परिवर्तन गरौँ। यो भाषाले आज नेपाली भाषा अथवा नेपाल भनेर हामी सबैले विश्वमा चिनाएको छ। यो भाषाले अवहेलना किन गर्ने? चन्द्र सूर्य अङ्कित यो झण्डा किन बहिष्कार गर्ने भन्ने मेरो तर्क हो। केही कुराहरू उच्छृङ्खल छन्, विकृति छन्, त्यो विकृतिको वकालत मात्रै मैले गरेको हो। यद्यपि विरोध भने गरेको होइन। समान हक अधिकारको लागि लड्न पाउने, बोल्न पाउने अधिकार सबैले छ। तर ती खालका विकृति जो हरकत भइरहेको छ त्यो चाहिँ गलत हो भन्ने मेरो धारणा हो। एउटा उदाहरण दिन्छु। ढाका टोपी हिन्दूको अरे भनेर फालिएको छ, च्यातिएको छ। यसलाई चाहिँ यसरी बनाउन विभिन्न तरिका चाहिँ पहिरनहरू बनाएको छ। ढाका टोपी भन्ने हो भने खास गरेर बङ्गलादेशबाट आएको हो। ढाका टोपी भन्ने एउटा उचाइ। बङ्गलादेश त मुस्लिम कन्ट्री हो, कसरी त्यो हिन्दूको भयो? आज नेपालको राष्ट्रिय टोपी भनेर अथवा टोपी राष्ट्रियता ढल्काउने भनेर त्यसलाई चिन्छ। दाउरा सुरुवाल, दाउरा सुरुवाल त्यही बङ्गलादेशबाट आएको, आज नेपालको राष्ट्रिय पोसाक भएको छ। कसरी भयो त? हिन्दुजमसँग मेल खायो? त्यो त मुस्लिम कन्ट्री हो नि। नेपालको राष्ट्रिय पोसाक छ दाउरा सुरुवाल, आज राष्ट्रिय ड्रेस छ, पहिरन्छ। त्यस हिसाबले यो कथित यो जुन भ्रमिक इतिहासको वर्णन गर्न, व्याख्या गर्न छोडिदिनुहोस् तपाईँहरू। त्यो इतिहास नै छ, त्यसलाई बचाइराखौँ, जोगाइराखौँ, सङ्कलन गरिराखौँ, जम्मू लिङमा पुर्याइदिउँ त्यसलाई, सन्तानले पढ्न सकौँ, अनि पो यो देशको विकास हुन्छ। समृद्धिमा अगाडि बढौँ। हरेक धर्म संस्कृतिको पहिचानको लागि हामी सबैजना लडौँ। लोछारमा टोडीखेलमा छेत्री बाहुन मधेसीहरू तामाङ पहिरन लगाएर आउँछौँ कि नआउनु भन्नु? तामाङहरू टोडीखेलमा नाचिराख्दाखेरि ती टोडीखेलको बाहिरपट्टि छेत्री बाहुन चाहिँ लोछार बहिष्कार भन्दै हिन्दू यस्तो भन्दै के नारा लाएर नाच्नु, यो गलत कुरा हो। त्यस कारणले गर्दाखेरि हामी एकबद्ध हुनुपर्छ भन्ने मेरो धारणा हो। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार। जान अनजानमा गल्ती भएको भए मलाई थप सल्लाह सुझावको अपेक्षा गर्दछु।